एचसीएफ र एलसीएम चैप्टरको लङ क्वेसन सिरिजको चौथो भिडियोमा तपाईँलाई स्वागत छ। आज हामी डिआर सिम्प्रा प्र्याक्टिस बुकबाट लिएको केही लङ क्वेसनहरू सल्भ गर्नेछौँ। ल सुरु गरौँ। अल्जेब्राको क्वेसन्सहरू सल्भ गर्दाखेरि सबभन्दा पहिले हामीले तीनवटा रुल चाहिँ कहिले बिर्सनु हुँदैन। रुल नम्बर 1 कमन लिनुपर्ने, रुल नम्बर 2 फर्मुलामा मिलाउने अनि रुल नम्बर 3 फ्याक्टराइज गर्ने। यदि यी तीनवटा रुलहरू राम्ररी याद छ भने हामीहरूले फ्याक्टराइज गर्न गाह्रो लाग्दैन, किनकि कुनै पनि केसमा यो तीनवटा फर्मुला लगाउनै पर्छ, तीनवटा स्टेप्सहरू चाहिँ हामीलाई फलो गर्नै पर्छ। ल फर्स्ट एक्सप्रेसन सल्भ गर्नतिर लागौँ। यहाँ फर्स्ट एक्सप्रेसनमा हेर्न सक्छु सबभन्दा पहिले के गर्नुपर्छ, कमन लिनुपर्छ। यसको रुल नै हो, पहिलो रुल के हो, कमन लिने। अब यहाँ हेर्न सक्छु कि कमन छ, यहाँ हेर्न सक्छौँ यहाँ पिएसमा पनि छ, पिएसमा पनि छ र पिएसमा पनि छ। त्यही भएर हामी पी चाहिँ कमन लिन सक्छौँ। त्यस्तै अझै केही कमन लिन सक्छौँ, हेरौँ त। यहाँ पी मात्रै छैन, अर्को क्यू छैन भनेपछि यसमा क्यू छैन भनेपछि यसमा भए पनि केही फरक पर्दैन, कमन लिन मिल्दैन। त्यही भएर हामी यहाँ हेर्न सक्छौँ यहाँ चाहिँ पी मात्रै कमन लिन सक्छौँ। ल कमन लिएर बाँकी जे बचेको छ त्यो लेख्न चाहे। के बाँकी रह्यो, यहाँ एउटा पी लिदियो भने कति बाँकी रह्यो, पी स्क्वायर चाहिँ यसमा बाँकी रह्यो। त्यस्तै प्लस 4 को 4 एउटा पी लिदियो भने कति बाँकी रहन्छ, पी मात्रै बाँकी रहन्छ, इन्टु क्यू प्लस 4 जस्ताको त्यस्तै पी लिदियो भने के बाँकी रहन्छ, के स्क्वायर मात्रै बाँकी रहन्छ। अब अर्को स्टेपतिर लागौँ। अर्को पनि के रहेछ हेरौँ। कमन लिइसकेपछि सेकेन्ड स्टेप के छ हाम्रो, फर्मुलामा मिलाउने। यहाँ हेर्न सक्छु यो चाहिँ फर्मुलामा मिल्न सक्छ। कसरी हेरौँ, पी जस्ताको त्यस्तै यसलाई चाहिँ पी स्क्वायर छ हैन, यसलाई ए मान्ने, ए स्क्वायर भइदियो, प्लस यसलाई चाहिँ 2ab को टर्ममा तोड्ने। यसलाई चाहिँ के छ, 2a भनेपछि के छ, यहाँ p छ हैन, p इन्टु b। अब जे बाँकी रह्यो त्यो चाहिँ लेखिदिने। b मा हेरौँ के छ, यो 4 छ यहाँ हैन, 2 चाहिँ आइसक्यो भनेपछि के बाँकी रह्यो, 2 2 जा 4, के बाँकी रह्यो, 4 मा 2 बाँकी रह्यो। त्यस्तै अझै के बाँकी रहन्छ, यो q पनि बाँकी छ, त्यो पनि लेखिदिने। अब यहाँ हेर्न सक्छौँ यो यसलाई a मान्यो भने के भयो, a स्क्वायर प्लस 2a इन्टु बाँकी के रह्यो, यो चाहिँ यसलाई चाहिँ के मान्नुपर्छ, b मान्नुपर्छ। ल 2 केलाई b मान्नु पर्यो, 2q लाई चाहिँ b मान्नै पर्छ फर्मुलामा मिलाउनलाई। त्यस्तै यहाँ हेर्न सक्छु अगाडिमा 4q स्क्वायर को ठाउँमा के लेख्न सक्छु, 2q को होल स्क्वायर लेख्न सक्छु, किनकि 2 को स्क्वायर भनेपछि 4 भयो, q को स्क्वायर q स्क्वायर नै भयो, उस्तै छ। त्यही भएर 4q स्क्वायर को ठाउँमा के लेख्न सक्छौँ, 2q को होल स्क्वायर। यहाँ हेर्न सक्छौँ हाम्रो b पनि त्यही थियो, यहाँ b स्क्वायर पनि त्यही आयो भनेपछि यो पुरै के भयो, फर्मुलामा मिल्यो। कुन फर्मुलामा मिल्यो, हेर्न सक्छौँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेपछि a प्लस b को होल स्क्वायर को फर्मुलामा भयो। a भनेपछि कति छ, p प्लस b कति छ, 2q छ, यसको होल स्क्वायर। यसरी चाहिँ हामी फर्स्ट एक्सप्रेसन सल्भ गर्न सक्छौँ। अर्को एक्सप्रेसनतिर लागौँ। हाम्रो दोस्रो एक्सप्रेसन रहेको छ p को पावर 4 प्लस 8p क्यूब को पावर क्यूब हैन, q को पावर 3 भन्न सक्छ हैन। यसमा पनि यसलाई पनि के गर्नु पर्यो, फ्याक्टराइज गर्ने हैन। फ्याक्टराइजको रुल के हो, रुल नम्बर 1 कमन लिने। यहाँ हेर्न सक्छु कमन छ कि, कमन छ, पिएसमा पनि छ, पिएसमा पनि छ, क्यूएसमा छ तर यसमा छैन। त्यही भएर पी मात्रै चाहिँ हामी कमन लिन सक्छौँ। यहाँ एउटा पिएसमा पनि छ, एउटा पी यसमा पनि छ भनेपछि एउटा पी चाहिँ कमन लिन सकिन्छ। अब हेरौँ बाँकी के बाँकी रह्यो, एउटा पी लिदियो भने यसमा के बाँकी रहन्छ, पिक्यू चाहिँ बाँकी रहन्छ, प्लस 8 जस्ताको त्यस्तै पी लिदियो भने यहाँ के बाँकी रह्यो, क्यू को पावर क्यूब हैन, यो चाहिँ बाँकी रह्यो। अब कमन लिइसकेपछि सेकेन्ड स्टेप, सेकेन्ड रुल के छ हाम्रो, फर्मुलामा मिलाउने। यहाँ हेर्न सक्छु यसलाई चाहिँ हामी फर्मुलामा मिलाउन सक्छौँ। कसरी हेरौँ, पी जस्ताको त्यस्तै राख्ने, पिक्यू भनेपछि यसलाई एक्यू मान्ने, प्लस यसलाई चाहिँ बीक्यू बनाउने, बीक्यू 8 को ठाउँमा के लेख्न सक्छ, 2 को क्यू, त्यस्तै क्यू छँदै छैन भनेपछि पुरैको क्यू लेख्न सक्छौँ, सक्छौँ नि। हेरौँ 2 को क्यू भनेपछि 8 भइदियो हैन, क्यू को क्यू भनेपछि क्यू भयो हैन, भनेपछि यसको सट्टा चाहिँ हामी यो लेख्न सक्छौँ। यो चाहिँ फर्मुलामा मिल्यो, एक्यू प्लस बीक्यू, बी भनेपछि 2q छ है। ल फर्मुलामा मिलाएर लेखौँ, यो पी जस्ताको त्यस्तै के हुन्छ फर्मुला, ए प्लस बी, ए भनेपछि पी प्लस बी, बी कति छ, 2q छ,
इन्टु ए स्क्वायर भनेपछि पी को स्क्वायर माइनस एबी, ए कति छ पी छ, बी कति छ 2q छ, प्लस के हुन्छ पी स्क्वायर भनेपछि बी को ठाउँमा के छ यहाँ 2q छ हैन, त 2q को के हुन्छ स्क्वायर हुन्छ। यसरी चाहिँ हामी फर्मुला मिलाउन सक्छौं। ल यसलाई सोल्भ गरेर लेख्न चाहे p प्लस 2q जस्ताको त्यस्तै p स्क्वायर जस्ताको त्यस्तै माइनस यो के भयो 2pq मिलाएर लेख्दाखेरि 2pq हुन्छ हैन। यसलाई स्क्वायर गरिदियो भने 2 को स्क्वायर कति हुन्छ 4q स्क्वायर भनेपछि 4q स्क्वायर। यसरी चाहिँ हामी सेकेन्ड एक्सप्रेसन सल्भ गर्न सक्छौं। तेस्रो एक्सप्रेसनतिर लागौं। हाम्रो तेस्रो एक्सप्रेसन रहेको छ 3p को पावर 4 प्लस pqq माइनस 10p स्क्वायर q स्क्वायर। यसमा पनि के गर्ने सबभन्दा पहिलो रुल लगाउने फर्स्ट रुल के रहेको छ कमन लिनुपर्ने। यहाँ हेर्न सक्छौं यहाँ के कमन लिन सकिन्छ p स्क्वायर चाहिँ कमन लिन सकिन्छ। हेरौं p स्क्वायर यसमा पनि छ, दुईवटा p यसमा पनि छ र दुईवटा p यसमा पनि छ, त्यही भएर p स्क्वायर चाहिँ कमन लिन सक्छौं। p स्क्वायर कमन लिदिए अनि बाँकी जे बाँकी रहन्छ त्यो जस्ताको त्यस्तै लेख्ने। p स्क्वायर लिदिए भने के बाँकी रहन्छ यहाँ हेर्न सक्छौं 3p स्क्वायर चाहिँ बाँकी रह्यो हैन, प्लस दुईवटा p यहाँबाट लिदियो भने के बाँकी रहन्छ एउटा p बाँकी रहन्छ अनि एउटा q माइनस 10 जस्ताको त्यस्तै p स्क्वायर लिदियो भने के बाँकी रहन्छ q स्क्वायर मात्रै बाँकी रहन्छ। ल फर्स्ट स्टेप पूरा भएपछि के गर्ने सेकेन्ड स्टेपमा के छ फर्मुलामा मिलाउने। ल हेर्न सक्छौं यसलाई चाहिँ हामी फर्मुलामा मिलाउन सक्छौं सक्दैनौं किनकि यहाँ p छ, यसलाई चाहिँ स्क्वायरमा त सबभन्दा पहिले यसलाई स्क्वायरमा त मिलाउनै सकिदैन हैन। मिलाउन सकिए पनि यसलाई त मिलाउनु पर्यो हैन, यसलाई 2ab को टर्ममा त मिलाउनु पर्यो, तर यसले चाहिँ 2ab को टर्ममा मिलाउन सकिदैन किनकि यहाँ कुनै नम्बरहरु छैन। पर नम्बर भएन भने 2ab त हुनै सक्दैन हैन, त्यही भएर चाहिँ हामी यसलाई फर्मुलामा मिलाउन सक्दैनौं। अब अर्को स्टेप के रहेको छ थर्ड स्टेपमा के रहेको छ हाम्रो फ्याक्टराइज गर्ने। ल अब फ्याक्टराइज गरौँ त। p स्क्वायर यहाँ हेर्न सक्छौं यो सुरुको टर्म र लास्टको टर्म फ्याक्टराइज कसरी गर्न सकिन्छ भन्दाखेरि त तपाईले फ्याक्टराइज थाहा छैन भने म एकचोटी फेरि रिभाइज गरिदिन चाहन्छु। यदि फ्याक्टराइज गर्दाखेरि हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि सुरुको र लास्टको टर्महरुले के गर्नु पर्यो मल्टिप्लाई गर्नुपर्छ। र सुरुको टर्म हेर्न सक्छु के छ 3 छ अनि लास्टको टर्म के छ 10 छ भनेपछि 3 इन्टु के हुन्छ 10 हुन्छ हैन। 3 इन्टु 10 कति भयो हाम्रो 30। यो 30 जुन छ यो 30 लाई चाहिँ हामी मिलाउनु पर्छ कसलाई यसलाई चाहिँ। यो टर्ममा कति छ 1 छ, केही छैन भनेपछि के छ 1 छ। अब 1 लाई चाहिँ यसरी तोड्ने भनेपछि यसरी डिभाइड गर्ने ब्रेक गर्ने कि त्यो जोडेर घटाएर जे नि होस् 1 आउनु पर्ने तर मल्टिप्लाई गरेर के आउनु पर्यो 30 आउनु पर्यो। यसरी नै यो नै हो फ्याक्टराइज गर्ने रुल है। अब यहाँ चुज गरौँ यहाँ हेर्न सक्छौं 2 लिदियो भने के लिनु पर्छ 1 लिनु पर्छ किनकि हामीले के बनाउनु छ 1 बनाउनु पर्छ। अब 2 बाट 1 गयो भने के बाँकी रहन्छ 1 बाँकी रहन्छ हैन। 2 - 1 1 हुन्छ हैन। त्यस्तै 3 लिदियो भने के लिनु पर्छ 2 लिनै पर्छ किनकि माइनस गरेर हामी के आउनु पर्छ 1 आउनु पर्यो है। के आउनु पर्यो 1 जे लिए पनि हामीले यति ध्यान दिनु पर्छ रिजल्टमा हाम्रो के गर्नु पर्यो माइनस गरेर 1 आउनु पर्यो। ल 4 लिएर हेरौँ त 4 लियो भने के लिनु पर्छ 3 लिनु पर्छ। त्यस्तै 5 लियो भने 4 लिनु पर्छ। 6 लियो भने 5 लिनु पर्छ। 7 लिदियो भने 7 बाट कति गयो भने 1 आउँछ 6 गयो भने हैन 6 लिनै पर्छ। ल यो त हामीले यसले कुन टर्म चाहिँ लिन सक्छौं त्यो हामीले चुज गरौँ। अब त्यसको सँगसँगै के पनि हुनु पर्यो मल्टिप्लाई गरेर 30 आउनु पर्यो। ल हेरौँ त मल्टिप्लाई गरेर हेर त 2 1 जा के हुन्छ 2 हुन्छ 3 2 जा के हुन्छ 6 हुन्छ 4 3 जा 12 5 4 जा 20 6 5 जा 30। यहाँ हेर्न सक्छौ यो पनि मिलेन यो पनि मिलेन यो पनि मिलेन यो पनि मिलेन तर कुन मिलेको छ हेर्न सक्छौ यो टर्म चाहिँ हामी मिलाउन सक्छौं किनकि मल्टिप्लाई गरेर के आउँछ 30 आउँछ र यो दुईटैले चाहिँ माइनस गरेर के आउँछ 1 आउँछ भनेपछि यो सही छ हाम्रो। यो जुन चुज गर्नुपर्ने हुन्छ यो 1 लाई ब्रेक गर्नुपर्ने छ त्यसमा चाहिँ हामी कसरी ब्रेक गर्न सक्छौं 6 - 5 मा चाहिँ ब्रेक गर्न सक्छौं। ल गरेर हेरौँ त 3p²
प्लस के गर्नुपर्छ, यहाँ प्लस बनाउनु छ, त्यही भएर प्लसको ठाउँमा के लिनु पर्यो, ठुलोवाला। ठुलो कुन हो, 6 हो। 6 पिक्यू छ, पिक्यू लिनै पर्छ। अनि के गर्नु पर्यो, -5 -5 पिक्यू टर्म छ, त्यही भएर पिक्यू टर्म यता पनि लिनुपर्छ। -10 क्यू स्क्वायर जस्ताको त्यस्तै है, यो पी स्क्वायर जस्ताको त्यस्तै। ल यहाँ हेर्न सक्छौ। अब यति गरिसकेपछि हामी के गर्छौँ, सुरुको दुईवटा टर्मबाट कमन लिन्छौँ र लास्टको दुईवटा टर्मबाट कमन लिन्छौँ। र सुरुको दुईवटा टर्मबाट के कमन लिन सक्छौँ, 3 चाहिँ लिन सकिन्छ, किनकि 3 यसमा पनि छ, 3 2 जा 6 हुन्छ, यसमा पनि छ हैन, 3 चाहिँ यसमा पनि छ। ल 3 कमन लिन सक्छु। त्यस्तै एउटा पी यसमा पनि छ, एउटा पी यसमा पनि छ भनेपछि पी पनि कमन लिन सकिन्छ। के बाँकी रह्यो, 3 लिदियो, पी एउटा पनि लिइसकेको छु, एउटा पी चाहिँ बाँकी रहन्छ। प्लस जस्ताको त्यस्तै यसबाट 6 बाट 3 लिदियो भने के बाँकी रहन्छ, 2 3 2 जा 6 हुन्छ हैन, त्यही भएर पी पनि लिइसकेको छु, के बाँकी रहन्छ, क्यू चाहिँ बाँकी रहन्छ। त्यस्तै माइनस यसमा चाहिँ के कमन लिन सक्छौँ, यो माइनस बाई डिफल्ट हामीले लिनै पर्छ है। अनि 5 पनि लिन सकिन्छ, किनकि 5 यसमा पनि छ, 5 2 जा 10 हुन्छ, 5 यसमा पनि छ हैन। त्यस्तै क्यू यसमा पनि छ, क्यू यसमा पनि छ, के लिन सकिन्छ, क्यू चाहिँ कमन लिन सकिन्छ। तर पी चाहिँ यसमा छ, तर यसमा पी छैन, त्यही भएर पी चाहिँ कमन लिन सकिँदैन। ल हेरौँ त, 5 क्यू लिदियो भने के बाँकी रहन्छ, एउटा पी बाँकी रहन्छ यसमा। यो माइनस कमन लिएको कारणले के हुन्छ, साइन चाहिँ चेन्ज हुन्छ, यो माइनस के भइहाल्छ, प्लस भइदिन्छ। यहाँ के बाँकी रहन्छ, 2 अनि एउटा क्यू है। यसरी चाहिँ अब अर्को स्टेपमा के गर्ने, पी स्क्वायर जस्ताको त्यस्तै। यहाँ हेर्न सक्छु यो टर्म दुईटैमा छ, त्यही भएर यो टर्म चाहिँ के गर्ने, कमन लिइदिने, पी प्लस 2 क्यू। अनि के बाँकी रह्यो, यताको टर्ममा के बाँकी रह्यो, 3p बाँकी रहन्छ। अनि उताको टर्ममा -5q बाँकी रहन्छ। यसरी चाहिँ हामी थर्ड एक्सप्रेसन चाहिँ सल्भ गर्न सक्छौँ। नाउ अब चाहिँ हामी एलसीएफ र एलसीएम चाहिँ निकाल्छौँ। यति गरेपछि लास्टमा हामीले के निकाल्नुपर्छ, मस र लस निकाल्नुपर्छ है। ल अब मस र लस निकाल्नुतिर लागौँ। हामीलाई थाहा छ मसको फर्मुला के हुन्छ, मस भनेपछि एचसीएफ। एचसीएफ को फर्मुला के हुन्छ, कमन फ्याक्टर, साझा गुणनखण्ड हैन। अब साझा भनेपछि तीनवटैमा मिल्ने टर्मलाई चाहिँ साझा भन्न सक्छौ, कमन भन्न सक्छौ। ल हेरौँ, यो पी यसमा पनि छ, यसमा पनि छ र यसमा पनि छ हैन। एउटा पी चाहिँ कमन सबैमा छ हो। अनि पी प्लस 2q दुईवटा छ यसमा हैन, यसमा एउटा छ अनि यसमा एउटा छ भनेपछि यो टर्म जुन छ एउटा चाहिँ सबैमा कमन छ। त्यसैले p प्लस 2q पनि के हुन्छ, कमन हुन्छ हैन। अझै हेरौँ, अझै यसमा केही छैन भनेपछि अरूमा मिले पनि लिन सकिँदैन। यति नै भयो हाम्रो के, मसको एन्सर। त्यस्तै लस निकाल्दाखेरि लस एलसीएम इक्वल्स टु के हुन्छ फर्मुला, हामीलाई थाहा छ, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। इङ्ग्लिसमा भन्दा कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर भयो। कमन फ्याक्टर भनेपछि एचसीएफ नै भइगयो हैन, पी इन्टु पी प्लस 2q भयो इन्टु रिमेनिङ फ्याक्टर अब बाँकी गुणनखण्ड। बाँकी चाहिँ जे बाँकी रहन्छ सबै लिने। यो पी त हामी पहिला नै लिइसकेको छौँ, एउटा पी प्लस 2q लिइसकेको छ भनेपछि एउटा त बाँकी छ। ल त्यो लेखौँ, पी प्लस 2q बाँकी छ, यसमा अझै के बाँकी छैन। अर्कोमा हेरौँ, यो लिइसकेको छौँ, यो पनि लिइसकेको छौँ, कुन बाँकी छ, यो टर्म चाहिँ बाँकी छ। ल लेखौँ त, के छ, पी स्क्वायर माइनस 2pq प्लस 4q स्क्वायर है। अनि अझै के बाँकी छ, छैन। अब तेस्रोमा हेरौँ, यो टर्मबाट एउटा पी लिइसकेको छ तर एउटा पी त बाँकी छ भनेपछि यहाँ लेख्छौँ हैन, त्यसको सट्टा के लेखिदिन्छु, यहाँ पी स्क्वायर चाहिँ हामी लेख्दियौँ किनकि एउटा पी पहिला नै थियो, एउटा पी यताबाट लिदियो भने पी स्क्वायर भइहाल्छ हैन। ल अर्कोतिर लागौँ। अब अझै चाहिँ के बाँकी रहन्छ, यो टर्म चाहिँ लिएको छैन, यो टर्म पनि के गर्नु पर्यो, लेख्नु पर्यो। के छ, 3p माइनस 5q। यही भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी यो प्रब्लम सल्भ गर्न सक्छौँ। ल अर्को प्रब्लमतिर लागौँ। यो क्वेसनमा पहिलो व्यञ्जक रहेको छ x स्क्वायर प्लस y स्क्वायर प्लस 2xy माइनस 1। यहाँ कतिवटा टर्म्सहरू छ हेर्न सक्छौ, 1 2 3 एन्ड 4 हैन, चारवटा टर्म्सहरू छ। यदि चारवटा टर्म्सहरू छ भने त्यस्तो केसमा म पहिला पनि भनिसकेको छु पछिल्लो भिडियोमा कि चारवटा टर्म्स भएको बेला हामीले के गर्नुपर्छ,
पहिला दुईवटाबाट चाहिँ कमन लिएर मिलाउने, यदि मिलेन भने तेस्रोमा के गर्ने फर्मुलामा मिलाउने है। अब यहाँ हेर्न सक्छौ यसमा चाहिँ कमन लिएर केही हुँदैन, भनेपछि कमन लिए पनि हैन केही मिल्दैन, त्यही भएर चाहिँ यसलाई चाहिँ यसबाट चाहिँ कमन नलिकन हामी के गर्छौँ सेकेन्ड स्टेपमा जान्छौँ कि फर्मुलामा मिलाउने। फर्मुलामा मिलाउँ त यहाँ हेर्न सक्छौँ यो तीनवटा टर्म्सहरूले चाहिँ हामी फर्मुलामा मिलाउन सक्छौँ। कसरी हेरौँ कसरी। एक्स स्क्वायर एक्सलाई ए मान्ने प्लस 2xy छ प्लस 2xy प्लस वाई स्क्वायर जस्ताको त्यस्तै अनि -1 यसलाई जस्ताको त्यस्तै राख्दिने। यहाँ हेर्न सक्छौँ यहाँ एक्सलाई ए मान्यो भने ए स्क्वायर प्लस 2ab, वाईलाई बी मान्यो भने बी स्क्वायर भनेपछि वाईको स्क्वायर भयो हैन। यो चाहिँ फर्मुलामा मिल्यो। कुन फर्मुलामा? ए प्लस बी को होल स्क्वायर भनेपछि ए यहाँ एक्स छ, बी कति छ, वाई छ, एक्स प्लस वाई को होल स्क्वायर -1। यो हेर्न सक्छौँ 1 को स्क्वायर लेख्न सक्छौँ किनकि 1 स्क्वायर को के हुन्छ 1 स्क्वायर भनेपछि 1 नै हुन्छ हैन, त्यही भएर 1 को स्क्वायर लेख्न सक्छौँ। यो चाहिँ फर्मुलामा फेरि गयो, यसलाई ए मान्ने ए स्क्वायर भयो माइनस बी स्क्वायर। ल फर्मुला मिलाएर लेख्न चाहिँ ए प्लस बी, ए भनेपछि एक्स प्लस वाई भयो प्लस बी, बी कति छ 1 छ हैन, इन्टु ए माइनस बी, ए कति छ एक्स प्लस वाई दुईटी के हो ए हो अनि माइनस बी, बी को ठाउँमा के छ 1 छ। यसरी चाहिँ हामी फर्स्ट एक्सप्रेसन सल्भ गर्न सक्छौँ। सेकेन्ड एक्सप्रेसनतिर लागौँ। सेकेन्ड एक्सप्रेसनमा पनि के रहेको छ 4वटा टर्म्स छ। यसलाई पनि हामीले के गर्नुपर्छ पहिला कमन लिने अनि कमनले मिलेन भने अनि के गर्ने फर्मुलामा मिलाउने। यसमा पनि हेर्न सक्छौ कमन लिएर चाहिँ के मिल्नेवाला छैन, त्यही भएर हामी के गर्ने डाइरेक्ट फर्मुलामा मिलाउने। अब फर्मुलामा मिलाउनको लागि यहाँ सबभन्दा पहिले हामीले के गरेको थियो 2xy लाई चुज गरेको थियो हैन, त्यसको हिसाबले हामीले सबै कुरा मिलाएको थियो। यहाँ पनि त्यही गर्नुपर्छ। 2 वाला हेरौँ, यहाँ 2y छ भनेपछि y मात्रै छ, x छैन भनेपछि x वाला चाहिँ लिन मिल्दैन, त्यही भएर x वाला टर्म के गर्ने यतातिर राख्दिने। y स्क्वायर लेख्ने प्लस 2y छ प्लस 2y लेख्ने अनि b को ठाउँमा के लिनु पर्यो 1 चाहिँ लिनु पर्यो। किन लिने? किनकि 2 मा चाहिँ 1 लिएर मल्टिप्लाई गरे पनि के हुन्छ 2 नै हुन्छ, त्यही भएर 1 लिनुपर्छ। अनि माइनस x स्क्वायर जस्ताको त्यस्तै। यसलाई चाहिँ हामी मिलाउनै सक्दैनौँ किनकि यहाँ 2x ab हुन्छ हैन, 2ab a भनेपछि यहाँ y भइदियो, b भनेपछि के छ छैन भनेपछि 1 नै लिनुपर्छ, त्यही भएर x ले चाहिँ हामी साइडमा राख्दिने। ल यसलाई चाहिँ हामी फर्मुलामा मिलाउन सक्छौँ। यो फर्मुलामा गयो, कुन फर्मुलामा गयो a प्लस b को होल स्क्वायर, a भनेपछि y भयो प्लस b, b कति छ 1 छ, 1 को स्क्वायर। किनकि यहाँ 1 को स्क्वायर भनेपछि के हुन्छ 1 नै हुन्छ, स्क्वायर त लेख्न सक्छौँ र फर्मुलामा पनि मिल्यो हैन, त्यही भएर चाहिँ यसरी चाहिँ हामी लेख्न सक्छौँ। माइनस x स्क्वायर जस्ताको त्यस्तै। यो पनि के भयो फर्मुलामा गयो, a स्क्वायर माइनस b स्क्वायर। ल म फर्मुलामा लेख्न चाहे के हुन्छ फर्मुला a प्लस b इन्टु a माइनस b, a भनेपछि के छ y प्लस 1 छ हैन, प्लस b, b के छ x छ, इन्टु के हुन्छ a माइनस b, a भनेपछि y प्लस 1 भयो माइनस b कति छ x छ। यसलाई चाहिँ म मिलाएर लेख्न चाहे x प्लस y प्लस 1 त्यस्तै y माइनस x प्लस 1 है। यसरी चाहिँ हामी सेकेन्ड एक्सप्रेसन सल्भ गर्न सक्छौँ। तेस्रो एक्सप्रेसनतिर लागौँ। यहाँ हेर्न सक्छौँ तेस्रो एक्सप्रेसन के रहेको छ x स्क्वायर माइनस y स्क्वायर प्लस 2x प्लस 1। यहाँ पनि के गर्नु पर्यो 2ab लाई चाहिँ मिलाउनु पर्यो किनकि 4वटा टर्म छ। 2ab वाला हेरौँ कहाँ छ, यो चाहिँ 2ab वाला टर्म होइन। यसमा पनि के हेरौँ 2x छ, त्यहाँ के थियो 2y थियो, त्यही भएर हामी के गर्थे y वाला लिन्थे अनि 1 लिन्थे हैन। यहाँ x भएको कारणले के लिनु पर्यो x लिनु पर्यो अनि 1 लिनु पर्यो। ल हेरौँ यो x स्क्वायर लिने हैन प्लस 2x जस्ताको त्यस्तै राख्ने अनि 1 चाहिँ लिने। 1 भनेपछि 1 को स्क्वायर लेखे पनि केही फरक पर्दैन अनि माइनस y स्क्वायर जुन छ यसले चाहिँ साइडमा जस्ताको त्यस्तै लेखिदिने। यो तीनवटा टर्म्सहरु हेर्न सक्छौ के भयो फर्मुलामा मिल्यो, a प्लस b को होल स्क्वायर, a भनेपछि x छ प्लस b भनेपछि 1 छ, यसको होल स्क्वायर माइनस y स्क्वायर जस्ताको त्यस्तै। अब हेर्न सक्छौ यसलाई a मान्दियो भने a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा गयो, सल्भ गरेर लेख्न चाहे फर्मुला के हुन्छ a प्लस b इन्टु a माइनस b। a भनेपछि x प्लस 1 भयो प्लस b, b भनेपछि y भयो हैन, त्यस्तै इन्टु a माइनस b, a को ठाउँमा के लेख्नु पर्छ x प्लस 1 माइनस b, b भनेपछि माइनस y। यसले चाहिँ म मिलाएर लेख्न चाहे x प्लस y प्लस 1 है।
अनि x माइनस y प्लस 1। यसरी चाहिँ हामी तेस्रो अव्यञ्जक तेस्रो थर्ड टर्म चाहिँ सल्भ गर्न सक्छौँ। ल अब मस र लस निकाल्नतिर लागौँ। हामीलाई थाहा छ मस बराबर के हुन्छ, मस HCF इक्वल्स टु के हुन्छ, कमन फ्याक्टर साझा गुणनकरण। अब साझा के को छ हेरौँ, यो टर्म यसमा पनि छ, यसमा पनि छ र यसमा पनि छ। त्यस्तै अर्को टर्म हेरौँ, यो टर्म यसमा छ, यसमा छैन, त्यस्तै यसमा पनि छैन। यो टर्म यसमा छ, यसमा छैन, यसमा पनि छैन। भनेपछि यो टर्म मात्रै के छ, सबैमा कमन छ। त्यही भएर मस इक्वल्स टु के भइहाल्छ, x प्लस y प्लस 1। यही भयो हाम्रो मसवाला एन्सर। त्यस्तै लस निकाल्दाखेरि, लस एलसीएम निकाल्दाखेरि के हुन्छ, यसको फर्मुला हामीलाई थाहा छ, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब साझा गुणनखण्ड भनेपछि कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर भयो। कमन फ्याक्टर त मस नै भइगयो होइन, x प्लस y प्लस 1 भयो। अनि इन्टु रिमेनिङ फ्याक्टर, रिमेनिङ चाहिँ के बाँकी रह्यो हेर्न सक्छौँ, x प्लस y माइनस 1 के छ यहाँ, x प्लस y माइनस 1 छ होइन। यो टर्म यसमा छ तर यसमा छैन, त्यस्तै यसमा पनि छैन। त्यही भएर यो टर्म लेख्नुपर्छ x प्लस y माइनस 1। त्यस्तै अर्को टर्म, यो टर्म कुनैमा छैन, त्यही भएर जस्ताको त्यस्तै लेख्नुपर्छ। त्यस्तै यो टर्म पनि कुनैमा छैन, त्यही भएर जस्ताको त्यस्तै लेख्नुपर्छ। यसरी चाहिँ हामी एलसीएम निकाल्न सक्छौँ। बाँकीको क्वेसनहरू अर्को पार्टमा गर्नेछु। आजलाई यतिकै। थ्याङ्क यू।